Hello guys, so as you all know, हजुरको हाम्रो ClassicTech ले चाहिँ आफ्नो फेस्टिभल अफर लन्च गरिसकेको छ र त्यसमा हजुरले पाउनुहुनेछ Videocon 53 इन्चको LED स्मार्ट टिभी र त्यसैको लागि हामी आज अनबक्सिङ गरिरहेका छौं। सो सबभन्दा फर्स्टमा चाहिँ हाम्रो Videocon को बाट चाहिँ वारेन्टी कार्ड अवेलेबल भएको छ फर 1 इयर। यसमा चाहिँ हजुरको टर्म्स एन्ड कन्डिसनहरु पनि एप्लाई भएको छ। सो हाम्रो फर्स्टमा चाहिँ रहेको छ हाम्रो यो वाल माउन्ट, यो हाम्रो टिभी सँग नै आइरहेको छ र यसमा चाहिँ हजुरको टेबल स्ट्यान्ड पनि रहेको छ along with the remote and battery. So finally हाम्रो Videocon को 43 इन्चको LED स्मार्ट टिभी चाहिँ अनबक्सिङ भइसकेको छ र हामीले अस्ति भनेका जस्तो हजुरको यो Bessel Less डिजाइनमा अवेलेबल भएको भएर चाहिँ फ्रेम एकदमै सानो र स्क्रिन एकदमै क्लियर राम्रो देखिरहेको छ र यो हाम्रो जुन टिभी को स्ट्यान्ड छ यसलाई चाहिँ हामी यताबाट राख्छौं। इनबिल्ट बक्स स्पिकर, USB port, 2 HDMI port and LAN port. So this is your first home screen of Videocon 43-inch LED smart TV. So connect with your Wi-Fi connection and watch free movies and videos for free and watch and enjoy.